राजेन्द्र लिङ्गदेनको प्रश्न, देउवा ओली र प्रचण्डलाई कति वर्ष थपिदिँदा देश बन्छ होला? जसपाका प्रमुख सचेतकमाथि सांघातिक आक्रमण, सुरक्षा गार्डको पिस्तोल घोषियो। पलमाथि लगानी गरेका निर्माताको 3 करोड जोखिममा, केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्न चीनसँग प्रस्ताव गरिने। 2 वर्षपछि पालो पाएका सेवाग्राहीले जेठमै सवारीको ट्रायल दिन पाउने। अब सिटामलको मूल्य 2 रुपियाँ भन्दा बढी पर्ने। महोत्सवमा पिङ भाँचिँदा 14 जना घाइते, 3 जना गम्भीर, 20,000 बढी प्रहरीको बढुवा हुँदै। कोरियामा काम गरिरहेका श्रमिकको प्रवेशज्ञा 1 वर्ष थप हुने। हवलदार हुँ भन्दै सुनचाँदी लुटपाट गर्ने नक्कली प्रहरी पक्राउ। फागुनमा झनै घट्यो विदेशी नेपालीको संख्या। इन्धन महँगिँदा बस भाडा पनि बढ्ने, स्वचालित प्रणाली लागू गर्न सिफारिस। भारतमा फेरि बढ्यो पेट्रोल र डिजेलको मूल्य। मधेसमा आक्रामक रूपमा अगाडि बढ्दै ओली। 10 वर्षसम्म सहमतिको सरकार चलाउनतर्फ लागौ डाक्टर बाबुराम भट्टराई। दाङमा हात हतियार बुझाउन प्रशासन कार्यालयको आग्रह। शिक्षक परीक्षा विधामा, पठन पाठन अवरुद्ध, पत्नीघर गरिब समुदायको इन्धन र आय आर्जनको स्रोत बन्दै। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने महत्वपूर्ण जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग पल शाहको। जबरजस्ती करणी मुद्दामा तनहुँ जिल्ला अदालतले अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दियो। पल कारागार चलान भएसँगै उनीमाथि लगानी गरेका निर्माताको झण्डै 3 करोड रुपियाँ जोखिममा परेको छ। एक नाबालिग गायिकामाथि जबरजस्ती करणी गरेको अभियोगपछि पलले फिल्म 2 नम्बरी गुमाए। लकडाउन अघि 10 दिन सुटिङ भएको उक्त फिल्मबाट पलले एडभान्स पारिश्रमिक समेत बुझिसकेका थिए। फिल्मको 10 दिनको सुटिङ खेर गएर मात्रै निर्माताले 15 लाख रुपियाँ पनि गुमाए। सुरज सुब्बाले निर्देशन गर्न लागेको फिल्म हृदयभरिको झण्डै 2 करोड लगानी पनि जोखिममा परेको छ। पललाई मुख्य भूमिकाका लागि अनुबन्धित गर्दै निर्देशक सुब्बा छानकरमा जाने तयारीमा थिए। फिल्ममा पलको जोडीको रूपमा श्रद्धा छेत्रीलाई अनुबन्ध गरिएको थियो। पल थुनामा गएसँगै यो प्रोजेक्टको भविष्य पनि तत्कालै अन्यलमा परेको छ। बलात्कारको मुद्दा दायर हुनु अघि पलले 3 दर्जन जति म्युजिक भिडियोमा समेत एडभान्स पारिश्रमिक लिएको निकट स्रोतहरू बताउँदछन्। यो रकम झण्डै 20 लाख जति हुन आउँछ। म्युजिक भिडियो बाहेक उनले केही फिचर फिल्ममा पनि सम्झौता गरेका थिए। दर्शकबिन, अब केरुङ काठमाडौँ रेलमार्गको प्रसंग। नेपाल सरकारले प्रस्तावित केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन फिजिबिलिटी स्टडी गरिदिनका लागि जनवादी गणतन्त्र चीनसँग प्रस्ताव गर्ने भएको छ। नेपाल भ्रमणमा रहेका चीनका विदेश मन्त्री वाङ यीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका तर्फबाट यो प्रस्ताव गरिने मन्त्रालयका सहसचिव तथा विकास सहायता समन्वय महाशाखाका प्रमुख केशव कुमार शर्माले जानकारी दिनुभयो। यसैगरी नेपाल र चीनलाई जोड्ने मुख्य सडकको रूपमा रहेको अरनिको राजमार्गलाई विस्तार गरिदिन समेत नेपालले विदेश मन्त्री वाङ समक्ष प्रस्ताव गरिने महाशाखा प्रमुख शर्माले जानकारी दिनु भएको छ। नेपाल र चीन बीचको मित्रताको प्रतीकको रूपमा लिएको सो रेलमार्गको निर्माण अनुदान सहयोग नै गर्न नेपालले चीनलाई आग्रह गर्दै आए पनि सम्भाव्यता अध्ययनका लागि नेपालले अहिलेसम्म औपचारिक प्रस्ताव गरेको थिएन। यो खबर आजको गोरखापत्र दैनिकमा रहेको छ। दर्शकबिन, अब सिटामोलको प्रसंग। सरकारले 650 mg को सिटामोल ट्याब्लेट बनाउन स्वीकृति दिएको छ। बिहिबार बसेको औषधि सल्लाहकार समितिको बैठकले 650 mg को सिटामोल दर्ता गर्न औषधि व्यवस्था विभागलाई अनुमति दिएको हो। उनका अनुसार डोज र अन्तर्राष्ट्रिय मूल्यको अनुपातमा सिटामोलको नयाँ मूल्य तोकिनेछ। तर सरकारको यो कदमको उपभोक्ता अधिकार कर्मीले भने विरोध जनाएका छन्। उनीहरूले क्लिनिकल परीक्षण नै नगरी औषधि उत्पादकको दबावमा मूल्य बढाउने हिसाबले थप तौलको सिटामोल उत्पादन गर्न स्वीकृति दिएको आरोप लगाएका छन्। मूल्य छुट्टै बढाउने भन्ने होइन, 500 mg को जति छ त्यसको हाराहारी र अन्तर्राष्ट्रिय सन्दर्भ हेरेर मूल्य तोकिनेछ, केसीले भने। औषधि उत्पादकहरूको हाल प्रति ट्याब्लेट 1 रुपियाँ पर्ने सिटामोलको मूल्य बढाउन सरकारलाई दबाव दिँदै आएका थिए। औषधि व्यवस्था विभागका उच्च कर्मचारीका अनुसार 500 mg को 2 र 650 mg को सिटामोलको मूल्य 2.5 रुपियाँ निर्धारण गरिएको छ। दर्शकबिन, अब राजेन्द्र लिङ्गदेनको प्रसंग।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विकास र समृद्धिको दृष्टिले देशलाई 5 वर्षमा कायापलट गर्ने दावी गरेका छन्। एमाले, कांग्रेस र माओवादी प्रति आक्रोशित हुँदै उनले यी 3 दलले धेरै वर्षदेखि देशलाई विकसित गर्न र समृद्ध गर्न नसकेको र राप्रपालाई 5 वर्ष काफी हुने बताएका छन्। राजधानीमा शनिबार पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले राप्रपालाई एकपटक ठूलो पार्टी बनाएर सत्तामा पुर्याइदिन जनता समक्ष आग्रह गरेका छन्। राप्रपा प्रति जनलहर आएको र त्यसमा आधारमा राजनीतिक शक्ति जनताबाट राप्रपाको हातमा आउने देखिएको पनि उनको भनाइ छ। उनले जनताबाट राजनीतिक शक्ति आएको अवस्थामा राप्रपाले देश विकासमा पूर्ण रूपले सदुपयोग गर्ने धारणा राखे, तर एमाले, कांग्रेस र माओवादीबाट देश बन्ने सम्भावना नभएको ठोक्का गरेका छन्। शेरबहादुर देउवालाई कति पटक वा कति वर्ष थपिदेऊ भने देश बनाउन सक्षम हुनुहुन्छ होला र अरू कोही कांग्रेसी जनले भन्न सक्छ शेरबहादुर देउवालाई 5 वर्ष देऊ भने यो देश बन्छ अथवा केपी ओली, प्रचण्ड, लिङ्गदेनले प्रश्न गरे। उहाँहरूलाई कति वर्ष र कति कार्यकाल दिँदा यो देश बन्छ होला, यसकारण मैले भन्छु तपाईहरूलाई कि अब बेला आयो। उनले ती दलबाट देश बन्ने कुराको आश राख्नु साँडेको टाङ मुनि बाल्टी थापेर दुधको चाहनु जस्तै भएको टिप्पणी गरेका छन्। दर्शकबिन अब प्रहरीको बढुवा यस सम्बन्धी प्रसंग। सरकारले नेपाल प्रहरीमा थपिएका तल्लो तहका 3 पदमा बढुवा प्रक्रिया सुरु गरेको छ। सरकारले प्रहरीका तल्लो तहमा लामो समयदेखि बढुवा नहुँदा मनोबल खस्किएको निष्कर्ष सहित थप भएका पदमा बढुवा प्रक्रिया अगाडि बढाएको हो। यो प्रक्रियामा प्रहरीका तल्ला तहमा रहेका 3 तहका 20,419 प्रहरीको बढुवा हुनेछ। बढुवा प्रक्रिया बिहीबारबाट नै सुरु भएको छ। सरकारले प्रहरी नियमावली 2071 को नवौं संशोधन मार्फत जवान र हवलदारको बीचमा प्रहरी सहायक हवलदार र प्रहरी सहायक निरीक्षकको बीचमा प्रहरी वरिष्ठ हवलदार तथा प्रहरी निरीक्षक र प्रहरी नायब निरीक्षकको बीचमा प्रहरी वरिष्ठ नायब निरीक्षक पद सिर्जना गरेको थियो। यी नयाँ सिर्जना गरिएका पदमा एकैपटक बढुवा गर्न कार्य सम्पादन मूल्याङ्कन चाहिने भएकाले पहिलो पटकलाई वरिष्ठताका आधारमा बढुवा गर्ने प्रक्रिया थालिएको गृह मन्त्रालयले बताएको छ। दर्शकबिन अब सवारी लाइसेन्सको प्रसंग। अनलाइन फारम भरेर 2 वर्षपछि आउने पालो कुरेर बसिरहेका सेवाग्राहीले आगामी जेठमै सवारी साधनको ट्रायल दिन पाउने भएका छन्। यातायात व्यवस्था विभागले सन् 2024 को डिसेम्बरसम्मको भिजिट समय पाएका सेवाग्राहीलाई आगामी जेठ भित्रमा सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल दिने व्यवस्था गर्न लागेको हो। विभागका महानिर्देशक नमराज घिमिरेले शुक्रबार पत्रकार सम्मेलन गरी सबै पुरानो प्रतीक्षा सूचीका सेवाग्राहीलाई जेठभित्र नै ट्रायल दिने व्यवस्था मिलाइएको जानकारी दिएका हुन्। हालसम्म करिब 5,70,000 व्यक्ति ट्रायलको प्रतीक्षामा रहेका छन्। सबै पुराना सेवाग्राहीले जेठभित्र नै ट्रायल दिन पाउने गरी व्यवस्था मिलाएका छौं, महानिर्देशक घिमिरेले भने। आगामी जेठभित्र पुराना सबैलाई ट्रायल दिएर आसारबाट भने आवेदन भरेको 15 दिनमै ट्रायल परीक्षा दिन पाउने व्यवस्था गर्न लागि घिमिरेले जानकारी दिएका छन्। दर्शकबिन अब पेट्रोल र डिजेलको मूल्य यस सम्बन्धी प्रसंग। भारतमा पेट्रोल र डिजेलको मूल्य फेरि बढेको छ। शुक्रबार भारतीय तेल मार्केटिङ कम्पनीहरूले फेरि मूल्य बढाएका छन्। दिल्लीमा पेट्रोल र डिजेलको मूल्य प्रति लिटर रु 80 पैसाले बढेको छ। यसअघि मंगलबार पनि पेट्रोल र डिजेलको मूल्य उल्लेख्य रूपमा बढेको थियो। पछिल्लो 4 दिनभित्र पेट्रोल र डिजेलको मूल्य 2.40 भारूले बढेको छ। यो बढेको मूल्यसँगै देशको राजधानी दिल्लीमा पेट्रोलको मूल्य 97.81 रुपियाँ र डिजेलको मूल्य 89 रुपियाँ 07 पैसा प्रति लिटर पुगेको छ। मुम्बईमा पेट्रोलको मूल्य 84 पैसाले बढेको छ र यो सँगै नयाँ मूल्य 112.51 रुपियाँ प्रति लिटर भएको छ। चेन्नईमा 76 पैसाले बढेर 103.67 प्रति लिटर पुगेको छ। दर्शकमा अब डुङ्गापिङ दुर्घटना यस सम्बन्धी प्रसंग। कपिलवस्तुको बाणगंगा जितपुरमा सञ्चालित कपिलवस्तु महोत्सवमा बाल उद्यानको डुङ्गापिङ दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। महोत्सवमा गएका दर्शकहरू सवार पिङ शुक्रबार साँझ भाँचिएर दुर्घटना हुँदा 3 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते हुनेमा बाणगंगा नगरपालिका 1 का अर्जुन छेत्री, सिर्जना थारू र कपिलवस्तु नगरपालिका 9 की आकृति खनाल रहेका छन्। उनीहरूको बुटोलको एक निजी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब परीक्षक धर्मराज भण्डारले बताएका छन्। घाइते मध्ये 4 जना सामान्य उपचारपछि घर फर्केका र 7 जनाको कपिलवस्तुमा उपचार भइरहेको प्रहरीले बताएको छ। दर्शकबिन अब सांघातिक आक्रमणको प्रसंग। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक एवं केन्द्रीय सदस्य प्रमोद शाहमाथि आक्रमण भएको छ। सांसद शाहमाथि सर्लाहीको ईश्वरपुर नगरपालिकाका बैलबास बजारमा बिहान 10 बजे सांघातिक आक्रमण भएको हो। आक्रमणमा शाह घाइते भएको उनका आफन्त अनिल झाले बताएका छन्। उनका साथमा रहेका सुरक्षा गार्डलाई पनि कुटपिट भएको बताइएको छ। गार्डको पिस्तोल पनि खोसिएको झाले बताएका छन्। दुवैजनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दर्शकबिन अब
आप्रवासी श्रमिकको प्रसंग। रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया गई श्रम गरिरहेका नेपाली सहित आप्रवासी श्रमिकको प्रवेशाज्ञात अवधि 1 वर्ष थप हुने भएको छ। कोरोना महामारीका कारण कोरियामा प्रवासी श्रमिक भित्राउन रोकिएको प्रक्रिया पुनः सुरु भए पनि सहज नभएपछि कोरियामै काम गरिरहेका श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थप हुने भएको हो। दक्षिण कोरिया सरकारले यहाँ श्रम गरिरहेका मध्ये सन् 2022 अप्रिल 13 देखि डिसेम्बर अन्तिमसम्ममा प्रवेशाज्ञा सकिने नेपाली सहित सम्पूर्ण प्रवासी श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थप गरेको बताएको हो। निर्णय अनुसार EPS प्रक्रिया मार्फत दक्षिण कोरिया IE 9 प्रवेशाज्ञामा श्रम गरी प्रवेशाज्ञा सकिन लागेकाले 1 वर्ष थप गर्न पाउनेछ। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। दर्शकबिन अब सुनचाँदी लुटपाट यस सम्बन्धी प्रसंग। प्रहरी हवलदार बताउँदै सुनचाँदी लुटपाट गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। बर्दिवास 1 घर भएका 34 वर्षीय मनोज ठाकुरलाई शुक्रबार इलाका प्रहरी कार्य बर्दिवासले पक्राउ गरेको हो। बर्दिवास स्थित सुनचाँदी पसलेहरूले बनाउन अर्डर दिएको सुनचाँदी पथी भारा ज्वेलर्स एन्ड सप्लायर्स झापा लैजाने क्रममा प्रहरी हुँ भन्दै झण्डै 13 केजी सुनचाँदी लुटपाट गरेको ठाकुरमाथि आरोप लागेको छ। दर्शकबिन अब नेपाली श्रमिकको संख्या यस सम्बन्धी प्रसंग। गत फागुन महिनामा रोजगारीका लागि विदेशी नेपाली श्रमिकको संख्या झनै घटेको छ। माघमा विदेशाना श्रम स्वीकृति लिनेको संख्या 1000 जनाले घटेको हो। वैदेशिक रोजगारमा जाने नेपालीको संख्या गत जेठ यता लगातार उकालो लागिरहेमा पुसबाट घट्न सुरु गरेको थियो। वैदेशिक रोजगार विभागका अनुसार फागुन महिनामा 53,457 जना विदेशाना श्रम स्वीकृति पाएका छन्। माघ महिनामा यस्तो संख्या 54,470 जना थियो। फागुनमा दैनिक औसत 181 जना श्रमिक विदेश गएका छन्। बितेको फागुन महिनामा बाहिरिएका 55,500 मध्ये 27,520 जनाले नयाँ श्रम स्वीकृति लिएका थिए भने अन्यले श्रम स्वीकृति नवीकरण गरेका थिए। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूर्ण जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनु होला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।